हजारौं वर्षदेखि नेपालका तराई भूभागमा बसोबास गर्दै आएका थारू समुदायले विभिन्न कालखण्डमा देशका लागि निरन्तर अनेकौं योगदान गर्दै आइरहेका छन्। इतिहासमा यो कुरा कतिपय अलिखित नै रह्यो भने कतिपय कुरा दस्तावेजको रूपमा प्रकाशनमा आयो। ती मध्ये एकीकरण पूर्व र एकीकरण पश्चात विभिन्न युद्धमा थारू समुदायले खेलेको उल्लेखनीय भूमिकाहरू बारे चर्चा गर्न सान्दर्भिक देखिन्छ। यो दोलखा नेपाल नामक निकै ऐतिहासिक गीति कथाको एउटा सानो अंश हो। चितवन जिल्लाका थारू समुदायमा प्रचलित यो गीत अहिले पनि केही थारू महिला र पुरुषहरूमा मुखाग्र छ। यो गीत रोपाईँको बेला गाउने गरिन्छ। गीतलाई झुमरी नाचमा निकै रोचक पूर्वक घण्टौंसम्म नाटकीय रूपमा पनि प्रस्तुत गरिन्छ। यो गीति कथाको भाव संक्षेपमा यस्तो छ। बाहिरी दुश्मनसँग युद्ध भइरहेको समयमा गाउँका हरेक घरका पुरुषहरू देशका सिपाहीहरूका लागि विभिन्न खाद्यान्न पुर्याउन दोलखा जान्छन्। खाद्यान्न पुर्याउन गएका एक नवविवाहित युवकलाई हतियार दिएर षड्यन्त्रपूर्वक लडाईँ गर्न पठाइन्छ। युवकलाई युद्धमा पठाउने षड्यन्त्रकारीले घर फर्केर युवकको नवविवाहिता श्रीमतीसँग दोस्रो विवाहको प्रस्ताव राख्छ। तर युवतीले आफ्नो श्रीमानको लास हेर्न चाहन्छे। युवकको लास आउँछ र अन्तमा युवती श्रीमानसँगै सती जान्छे। प्राचीन समयदेखि यो घटनालाई गीत र नाचको माध्यमबाट थारू समाजमा गाउँदै र नाच्दै आइरहेको पाइन्छ। यो गीतमा थारू समुदायले युद्धरत सिपाहीहरूका लागि चामल, चिउरा, दाल, तरकारी, नुन, तेल इत्यादि खाद्यान्नका भार बोकी पैदल हिँडेर दोलखा नेपालसम्म पुगेको बुझिन्छ। सिपाहीहरूको भरण पोषणका लागि दोलखासम्म पुगेका थारू समुदाय आफ्नै वरपर भएको अन्य युद्धहरूमा झन् ठूलो भूमिका निर्वाह गरेको देखिन्छ। नेपाल एकीकरण हुनुभन्दा अगाडि तराईमा सेन राजाहरूले शासन गरेका थिए। त्यसबेला भारतका मुगलहरूले निकै दुःख दिन्थे। त्यसबेला सेन र मुगल बीच बेला बेलामा युद्ध चलिरहन्थ्यो। थारू भाषामा अहिले पनि मुगल नहिया चिच्युरिहर भन्ने थेगो प्रचलित छ। मकवानपुरका सेन राजाको राज्यकालमा भारतका मुगल शासकसँग लडाईँ हुँदा नौरङ्गिया प्रगन्नाको सिमानामा भूपाल राय थारूले वीरगति प्राप्त गरेका थिए। भूपाल रायले वीरगति प्राप्त गरेपछि उनका छोरा दर्पनारायण रायले पर्सा जिल्ला नौरङ्गिया प्रगन्नाको बलुवा मध्ये ढोली गाउँ मरवट वीरता पाएका थिए। दुर्भाग्यवश धेरै समयको अन्तरालमा मरवट पाएको लालमोहर हराएछ। त्यसपछि भूपाल रायका 3 पनातिहरू अर्थात् दर्पनारायण रायका नातिहरू मोती राय, शिवनाथ राय र गरवार थारूले राजा राजेन्द्र विक्रम शाह समक्ष निवेदन दिए। त्यो निवेदनमाथि राजा राजेन्द्र शाहले अनुसन्धान गर्न लगाएछन् र अन्त्यमा त्यो सत्य भएको निष्कर्ष निकाली मरवट वीरता थामिएको बारे अर्को लालमोहर जारी गरिदिएछन्, जुन ऐतिहासिक पत्र नम्बर 35 मा प्रकाशन भएको छ। उक्त लालमोहरमा मोती राय, शिवनाथ राय र गरवार थारूको नाममा मरवट वीरता थामिएको बेहोरा छ। तराईका सेन तथा भारतका मुगल शासकहरू बीच भएको लडाईँमा थारूहरूले सैनिकको भूमिका पनि निर्वाह गरेको देखिन्छ। यो दस्तावेजले थारूहरू खेतीपाती मात्र होइन देशका लागि बलिदान हुँदै आएको जातिको रूपमा समेत प्रमाणित भएको छ। तराईका सेन राजाका लागि भारतको मुगल शासकहरूसँग लडाई गरी शहादत प्राप्त गरेका थारूका सन्तानहरूले पाएको मरवट वीरता एकीकरण पश्चात शाह राजाहरूले पुनः थमौती गरिदिएको दस्तावेजले प्रश्न पारेको छ। सन् 1814 देखि 1816 सम्म नेपाल अंग्रेज बीच युद्ध चल्यो। त्यस युद्धमा पनि तराईका थारूहरूको ठूलो योगदान रहेको विषयवस्तु लिखित दस्तावेजको रूपमा प्रकाशन भएको छ। युद्धमा थारू समुदायले निर्वाह गरेको राष्ट्रवादी र देशभक्तिपूर्ण भूमिकाको कदर गर्दै गिरवान युद्ध विक्रम शाहले तराईका थारूहरूलाई प्रदान गरेको लालमोहर साक्षी छ। थारूहरूले प्राप्त गरेका कतिपय लालमोहरहरू विभिन्न समयमा आगलागी, बाढी लगायत प्रकोपहरूमा नष्ट भए पनि पत्र नम्बर 31 एउटा प्रतिनिधि दस्तावेज हो। त्यस युद्धमा पर्सागढीमा भएको लडाईँमा रञ्जित चौधरीले उल्लेखनीय मेहनत गरेको रिज बापत पर्सा जिल्ला सिद्धमास प्रगन्ना मध्ये बस्टिलवा र लोरियाड गरी 2 गाउँहरूमा विक्रम सम्वत 1872 वैशाखदेखि जलकर, वनकर आदि दस्तुर उठाई सरकारलाई बुझाउनु पर्ने जिम्मेवारी सुम्पेको विषय उल्लेख छ। त्यस जग्गामा आवाज तथा गुल्जार गरी त्यसबाट हुने उत्पादन उपभोग गर्ने तथा सन्तान दर सन्तानसम्म बेस बुनियादको काम गर्न पाउने व्यवस्था गरिदिएको कुरा यो दस्तावेजमा लेखिएको छ। विगतमा सिपाहीहरूको भरण पोषणका लागि तराईका थारूहरूले खाद्यान्न उपलब्ध गराउँदै आएको कुरा निरन्तर कायमै थियो। विभिन्न समयमा हुने युद्धको लागि खर्च जुटाउन तराईका थारूहरू समर्थ थिए भनेर कुर्त मेयर जिसेल क्राउसकोफले पनि उल्लेख गरेका छन्। नेपाल अंग्रेज युद्धमा नेपाली फौजलाई हराउनका लागि अंग्रेजहरूको सामरिक चाल अन्तर्गत अंग्रेजले तराईका थारूहरूलाई खाद्यान्न उत्पादन गर्न बन्देज गरिदिएका थिए। खाद्यान्नको अभावमा नेपाली सेनालाई भोकमरीमा पारी कमजोर बनाएको कतिपय विश्लेषकहरूले उल्लेख गर्ने गरेका छन्। नेपाली राजनीतिमा सुगौली सन्धिको कुरा व्यापक स्मरण गरिन्छ। नेपाल अंग्रेज युद्धको बीचमा भएको यो सन्धिमा पनि घुमाउरो तरिकाले थारू समुदायबारे बोलेको छ।
थारू भनेर किटान्त छैन, तर स्पष्ट बुझ्न सकिन्छ सन् 1815 डिसेम्बर 1 मा लिखित सन्धि पत्र 1816 मार्च 4 मा नेपाल सरकारलाई प्राप्त भएको हो। उक्त सन्धि पत्रका लागि राजाको सहमति र स्वीकृतिका लागि डिसेम्बर 8 मा ब्रिटिश इस्ट इन्डिया कम्पनीले पुनः स्मरण पत्र पठाएको थियो, जसलाई पूरक सन्धि पनि भन्ने गरिन्छ। उक्त स्मरण पत्रमा राजाको मन जित्नका लागि नेपालका केही भूभाग फिर्ता दिएको बेहोरा उल्लेख छ। स्मरण पत्रको धारा 7 मा यस्तो उल्लेख छ: युद्धको अवधिताका बेलायत सरकारको पक्षलाई समर्थन गर्ने तराईका कुनै पनि बासिन्दाहरूलाई श्री 5 महाराजधिराजको शासनमा फर्केपछि उपयोग नलगाउने कुरामा मौसुब सहमत होइबक्सन्छ र जमिनमा खेती गर्नेहरूदेखि बाहेक ती प्रजाहरूमध्ये कोही आफ्ना भू सम्पत्तिहरूलाई छोड्न इच्छुक भई कम्पनीकै इलाकाहरूमा बस्ने भएमा तिनलाई कुनै बाधा पुर्याउने छैन। त्यस समयमा तराईमा खेती गर्ने थारूहरू नै थिए। यो धाराले थारू समुदायको बारेमा जेसुकै भन्न खोजेको भए पनि थारू समुदायलाई कुनै प्रभाव पार्न सकेन। जमिनमा खेती गर्न छाडेर इस्ट इन्डिया कम्पनीको इलाकाहरूमा बस्न थारूहरू गएनन्। जहाँ छन् त्यही ठाउँमा रहिरहन रुचाउने थारू समुदायको यो वंशानुगत विशेषता नै हो। सन्धिको स्मरण पत्रको धारा 2 बाट अंग्रेजले थारू समुदायलाई 2 टुक्रामा विभाजन गरेको पनि प्रष्ट छ। त्यस धारामा नेपालका तत्कालीन राजालाई फकाउनका लागि तराईका इलाकाहरूमध्ये तिरहुत र चम्पारण जिल्लाका विवादग्रस्त जमिनहरू बाहेक केही भूभाग फिर्ता दिएको उल्लेख छ। चम्पारण जिल्ला चितवनसँग जोडिएको भूभाग हो भने तिरहुत चाहिँ सिराहा सप्तरीसँग जोडिएको भूभाग देखिन्छ। अहिले पनि चितवनका थारू समुदायका आफ्नै परिवार कोही सीमापारी र कोही वारी रहेका छन्। तर पनि अंग्रेजको सीमाभित्र रहेका थारू परिवार स्थायी रूपमा नेपाल आएनन्। नेपालको सीमाभित्र रहेका थारूहरू पनि अंग्रेजको सीमाभित्र बसाइ सर्न गएनन्। सुगौली सन्धि भएको 200 वर्ष भन्दा बढी भएको छ। चितवनमा रहेका केही थारू जनहरू अहिले पनि चैते दशैंको समयमा सीमा पारी लाग्ने एउटा निकै ठूलो मेला डेवाड मेला घुम्न जाने गर्छन् र आफ्ना पुराना आफन्तहरूको घरमा पाहुना बनेर मेजबानी गरेर फर्केको सुनाउँछन्। उता तिरहुतको पनि उस्तै अवस्था छ। सप्तरीमा अहिले पनि तिरहुत गाउँपालिका रहेको छ। भारतमा तिरहुत नामक ठाउँ छ। गुगल म्यापमा सर्च गर्दा तिरहुत नामको स्कुल कलेज लगायत थुप्रै संस्थाहरू भारतको बिहारमा छन्। चम्पारण र तिरहुतको प्रमुख बासिन्दा थारूहरू नै थिए। सन् 1605 मा तिब्बतका तारानाथद्वारा लिखित बुद्ध धर्मको इतिहासमा चम्पारणलाई थारूहरूको व्यापक बसोबास गरेको क्षेत्रको रूपमा प्रस्तुत गरिएको कुरा डाक्टर क्राउसकोफले एक प्रसङ्गमा उल्लेख गरेका छन्। अर्को प्रसङ्गमा मुसलमान विद्वान अल्बेरुनीले 1033 मा भारतको भौगोलिक प्रस्तुतिमा यसरी लेखेको उल्लेख गरेका छन्: कन्नौजबाट पूर्वतिर हिँडेपछि वारी र त्यसपछि बिहार भन्ने ठाउँमा आइपुग्छौं। त्यहाँबाट पनि अघि बढेपछि दायाँतिरको गाउँलाई तिलवट, तिरहुत अथवा मिथिला भनिन्छ। त्यहाँका बासिन्दालाई तारू भनिन्छ। तिनीहरू तुर्कहरू जस्ता निकै काला वर्णका छन्। त्यसपछि कम पहाडी क्षेत्रतिर आइन्छ। तिलोटको विपरीत दिशातिर बायाँतिरको देश नेपाल। यी दुवै प्रसङ्गबाट प्रष्ट हुन्छ कि चम्पारण र तिरहुतका मुख्य बासिन्दा थारूहरू नै थिए। तर सुगौली सन्धिले थारूका एउटै परिवारलाई फुटाएर 2 देशका नागरिकको रूपमा विभाजन गरिदिए। तर भूमिपुत्र थारूहरूले आफ्ना भूमि छाडेनन्, आफ्नै माटोलाई स्याहार गरिरहेका छन्।